आचार संहिताको पालनामा अहिले आयोग एकदम कडाइका साथ अगाडि बढेको छ, जसलाई पालना गर्ने कुरामा यहाँहरूले पनि सहयोग गर्नुभएको छ, किनकि आचार संहिताको बारेमा त यहाँहरूले पनि ती समुदायलाई सुशिक्षित बनाउने काम गर्नुभएको छ नि त। जसले पनि बनाएको कानुन यो आचार संहिता नियमहरूलाई उल्लङ्घन गर्नु हुँदैन, उल्लङ्घन गर्यो भने साँच्चै त्यसको त्यसप्रतिको जिम्मेवारी स्वयं जसले उल्लङ्घन गर्छ त्यो व्यक्ति नै हुन्छ। र यहाँहरूको जिज्ञासा होला के गर्यो भन्ने कुरा, अस्तिसम्मको म रेकर्ड यहाँलाई दिन चाहन्छु, 128 हामीलाई उजुरी परेको थियो, हिजो अलि बढी भएको छ, हिजोको तथ्याङ्क मैले अझै स्पष्ट मैले प्राप्त गरेको छैन, र जसमध्ये 11 हामीले जरिवाना समेत हामीले गरिसकेका छौँ। र यहाँलाई अर्को प्रक्रिया पनि मैले भन्छु, उजुरी पर्ने बित्तिकै पहिलो प्रक्रिया भनेको ती व्यक्तिहरूलाई हामीले स्पष्टीकरण सोध्ने हो, किनकि सुनवाईको मौका दिनुपर्छ, उहाँहरूको कुरा हामीले सुन्ने गर्छौँ। त्यही कुरा अहिले यहाँको जिल्ला स्तरीय जुन अनुगमन समितिहरू छ उहाँहरूले पनि त्यही गर्नुभएको छ। पहिलो स्पष्टीकरण हो, पहिलो प्रक्रिया उहाँले दिएको कुरा हामी सुन्छौँ, सुनवाईको मौका पहिलो दिनुपर्छ। यदि चित्तबुद्ध रहेछ भने सो किसिमले अगाडि बढिन्छ, यदि चित्तबुद्ध रहन्छ साँच्चै नै उहाँले आचार संहिताको उल्लङ्घनै गरेको छ भने हामी अहिले आयोग दण्डात्मक हामी अगाडि बढेका छौँ र यहाँले सुनि पनि रहनु भएको छ, र त्यो किसिमको प्रक्रियामा अगाडि बढ्ने कुरा पनि म यहाँलाई विश्वस्त दिलाउन चाहन्छु। यसका हामी सबै एक ढिक्का भएर हामी लागौँ, यो महान पर्वलाई सफल बनाऊ, स्थानीय तहको निर्वाचनलाई 71% सहभागितामा सम्पन्न गर्ने जुन जिम्मेवारी यहाँले पनि त्यो भूमिका निर्वाह गर्नुभएको छ, त्यसको लागि पनि म आयोगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई पनि सफल बनाउनमा आम मतदाताको सहभागिता लगायत बदर मतलाई न्यूनीकरण गर्नेमा यहाँहरूको सार्थक भूमिका रहन्छ भन्ने कुराको विश्वास दिँदै म आयोग फर्किन्छु।